This is Rolling Time. कालो सूर्य भरत जंगम का साथ। नमस्कार, कालो सूर्यमा यहाँलाई स्वागत छ। प्रत्येक शनिबार र मङ्गलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म हामी कालो सूर्य कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ र आज पनि त्यही क्रममा तपाईँहरू समक्ष उपस्थित भएको छु। त हामीले यो कार्यक्रममा विशेष गरिकन समाजमा देखिएका विकृतिहरू या सरकारका गैरकानुनी कामहरू या सरकारमा भएको भ्रष्टाचारका कुराहरू वा अब देशले के आवश्यकता महसुस गरेको छ र कसरी चाहिँ देश लानुपर्छ, नभए देशलाई मतलब के भने अप्ठ्यारो पर्छ है भन्ने एउटा सतर्कता जनाउँदै हामीले चाहिँ यो कार्यक्रमलाई राष्ट्र राष्ट्रियताप्रति समर्पित गर्दै हामीले यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ र धेरै फिडब्याक पनि आएको छ, धेरै मान्छेलाई मन परेको पनि छ र मलाई पर्सनल्ली पनि मतलब धेरैले टेलिफोन गरेर भन्नुहुन्छ भरतजी नछोड्नुहोस् है, यो कालो सूर्यले त साँच्चीकै चाहिँ राम्रो इन्फर्मेसन दिन्छ, म त रेगुलर तपाईँको चाहिँ मैले कार्यक्रम हेर्ने गरेको छु र मैले प्रचार पनि गर्ने गरेको छु र यसलाई चाहिँ नि अगाडि बढाउँदै जानुहोस्, हामी तपाईँको साथमा छु भन्नुहुन्छ। तर उहाँहरूले मात्रै भनेर भएर मलाई चाहिँ नि गाह्रो नै परिरहेको छ, किनभने मान्छेलाई भन्दा नाम किटान गर्दा कहिलेकाहीँ अप्ठ्यारो पर्छ, टेलिफोन आउँछ, धम्की आउँछ र अनेक किसिमको मतलब भनाइबाट बोलाइबाट र मस्तिष्कमा टर्चर दिने काम पनि हामीले मैले भोगिराखेको छु। तैपनि मतलब यसलाई अब चुप लाएर बस्नु भएन, पहिलेदेखि नै गरिआएको चाहिँ नि कार्यक्रम हो र यो कार्यक्रमले बढी से बढी जनतालाई सजग गराउँछ र जागृत गर्छ र भोलि देशको लागि हामीले के गर्नुपर्छ भन्ने कुराको ज्ञान चाहिँ नि दिन्छ। त्यस कारणले यसलाई चाहिँ नि निरन्तरता नै यसलाई चाहिँ नि दिनुपर्छ भनेर हामीले सोचेर हाम्रो यो भ्रष्टाचार विरोधी प्रतिष्ठान एन्टी करप्सन एकाडेमी छ, त्यस अन्तर्गत यसलाई चाहिँ नि हामीले सञ्चालन गर्दै आएका छौँ। अब भर्खरै धेरै अवरोधको बिचमा नीति तथा कार्यक्रम पास भयो, जबकि मतलब के भने पूर्ण रूपमा प्रतिपक्षले विरोध गर्दा गर्दै सभामुखले पास भयो भनिदिनु हो, हात उठ्यो पास भयो। अब त्यस किसिमबाट कति दिन चलाउने हो थाहा छैन र अस्ति मात्रै पनि नेपाली काङ्ग्रेसले सरकारको विरुद्धमा सडकमा नारा लगायो, त्यस कारणले अब यो त मतलब के भने नारा लगाउने अनि साम्य हुने फेरि अब मतलब के भने नहुँदा नहुँदै पनि त्यो कार्यक्रम पास गर्ने यसरी कति दिन चल्ने, कति दिन लाने देशलाई, यो चाहिँ बडो विचारणीय कुरा छ। र मैले चाहिँ नि धेरै अगाडिदेखि के भनिआएको थिएँ भने देश उन्नत गराउने समृद्ध गराउने भनेको देशमा उद्योग कल कारखाना खोल्ने हो, जनतालाई युवाहरूलाई अथवा नेपाली जनतालाई नेपालमै काम दिने हो, सिपमूलक शिक्षा दिने हो र त्यसको लागि उद्योग धन्दा खोल्नुपर्छ। अब यो कार्य चाहिँ नि राजा महेन्द्रको समयमा जति उद्योग धन्दा खोलियो त्यो उद्योग धन्दामा धेरै उद्योग धन्दा चाहिँ लसमा गए, बिक्रीमा गए र यो वर्तमानको चाहिँ नि मतलब के भने प्रजातान्त्रिक लोकतान्त्रिक सरकार भन्नेले केही चाहिँ नि इन्डस्ट्रीहरू उद्योगहरू बेच्यो पनि, त्यसको खोजी तलासी गर्न कसैलाई चासो पनि भएको छैन। अब ठाडो बेचिएको गिरिजाप्रसाद कोइरालाले बेचेको तिनवटा सबभन्दा ठुलो उद्योग जो उल्लेखनीय छ र त्यसको बारेमा हामीले बोल्नै पर्छ, बेला बेला बोल्नै पर्छ, त्यो के थियो भने छाला जुत्ता कारखाना चिनले बनाएको, अनि दोस्रो भ्रिकुटी कागत कारखाना त्यो पनि चिनले बनाएको, अनि हरसिद्धि इटाटाल कारखाना त्यो पनि चिनले बनाएको, त्यो सबै अनुदानमा आएको है। फेरि अब चिनले बनाएको मात्रै बन्द गर्नुपर्छ या बिक्री गर्नुपर्छ भनेर कसले भन्यो गिरिजाप्रसाद कोइरालालाई र उनले गरे, अब यो प्रश्न आउँछ। के भनिएको रहेछ भने गिरिजाप्रसाद कोइराला भारत जाँदा
चीनले बनाएको चिजहरू सबै तिमीहरू समाप्त गर, त्योभन्दा डबल चाहिने हामी दिन्छौँ भनेर कान पुग्दैछन्। सजिलो। त्यसपछि आएर त्यतिखेरको अर्थ अर्थ चाहिनेविद के अरे महत रामशरण महत, उनको पनि सहमति के आयो भने हाम्रो चाहिँ सरकारले चाहिँ उद्योग धन्दा चलाउनु हुँदैन, ठिक हो, भारतको निर्णय ठिक हो, त्यस कारणले चाहिँ यो सबै चाहिने मतलब के पश्चिममा पनि कुनै पनि सरकारले उद्योग धन्दा चलाउँदैन र हामीले पनि प्रजातान्त्रिक भएको हुनाले हामीले पनि चलाउनु हुँदैन, जनतामा ह्यान्ड ओभर गर्नुपर्छ भन्ने फेरि सजेस्ट गरिदिए। अब हो नहो उता भारतको कान फुकाई, यता यहाँका चाहिँ अर्थविदहरूको चाहिने मतलब यो सल्लाह। अब गिरिजाप्रसाद कोइरालालाई पैसा पनि पुग्ने फेरि, किन उनलाई त बेला बेलामा अधिवेशन गर्नुपर्ने, 4 करोड 5 करोडको आवश्यकता पर्छ, चुनावमा जानु पऱ्यो त्यसमा पनि पैसा चाहियो, किसुनजीलाई हराउनु पऱ्यो त्यसमा पनि पैसा चाहियो, कसैलाई जिताउनु पऱ्यो त्यसमा पनि पैसा चाहियो, पैसाको खेलसिया नहुने भएको हुनाले पैसा आउने बाटो के त भन्दाखेरि यता इन्डस्ट्री भित्र राम्रो हुन्छ भन्ने चाहिँ सोचे र त्यो इन्डस्ट्री बेचे। के बेचे त भनेदेखि चिनले सहयोग गरेको सबभन्दा पहिले छाला जुत्ता कारखाना, जसलाई बाँसबारी छाला जुत्ता कारखाना भनेर नाम राखिएको थियो, र सब चिनको मेसिन, र वास्तवमा त्यतिखेर जुत्ताको मामलामा आत्मनिर्भर भइसकेको थियो, पुलिसलाई प्रहरीलाई चाहिने जुत्ता सबै भारतबाट मगाइन्थ्यो, तर छाला जुत्ता कारखाना चाहिने का मतलब सञ्चालन भइसकेपछि नेपालको जङ्गी तर्फको जति पनि जुत्ताहरू आवश्यकता छ त्यो पनि पूर्ति हुन्थ्यो, र नेपालमा त्यतिखेर धेरै बोर्डिङ स्कुलहरू पनि थिएन र स्कुलका केटाकेटीलाई पनि त्यो जुत्ता पुग्थ्यो। तर अब बस माथिबाट आयो आदेश, बेच्न थाले र बेच्नखेरि चाहिँ तपाईँको जग्गा चाहिँ नि नबेच्ने, इन्डस्ट्री बेच्दिने भनेर जग्गा चाहिँ नि तपाईँको चाहिँ नबेचिकन इन्डस्ट्री भनेको उद्योगमा मेसिन कल कारखाना, र अब त्यहाँ साँठगाँठ भयो, एउटा चाहिँ नि पाकिस्तानी एउटा व्यापारी आए लाहोरमा मतलब लिएर जान्छु भने अब कति पैसा दिए, कति लिए, कति कमिसन खाए, के गरे, त्यो सबै मेसिनहरू यहाँका भएका मेसिनहरू सर्लक्क उठाएर लगेर लाहोरमा पाकिस्तानको लाहोर राज्यमा गएर उनले थापना गरे, आजसम्म त्यो कारखाना चल्दैछ हेर्नुहोस्। र पछि त्यो जग्गालाई गङ्गालाल हृदयरोग अस्पताललाई दिइयो, र बाँकी 10 रोपनी जग्गा विनोद चौधरीले जुत्तै कारखाना खोल्छु भनेर लिएको, पछि गएर स्कुल खोले जो अहिले सरकारीकरण गर्नु पर्यो र अहिले कारवाहीमा परेर त्यो 10 रोपनी अहिले सरकारको नाममा आउनेवाला छ, आइसकेको छैन। त भने यसरी चाहिँ मतलब के तहस नहस भयो बाँसबारी जुत्ता कारखाना। अहिले त भ्रुकुटी कागत कारखाना, त्यो पनि त्यो तपाईँको बनाउनु थाले, भ्रुकुटी कारखाना चल्न थालिसकेपछि यहाँ चाहिने जति पनि मतलब के भने यो न्युज प्रिन्टहरू थियो त्यो चाहिने यहाँ पुग्थ्यो, गोर्खापत्रलाई बाहेक है, गोर्खापत्रको चाहिँ मेसिनले अलिक ठुलो खालको चाहिने मतलब के न्युज प्रिन्ट डिमान्ड गर्थ्यो, जसको कारणले गर्दा उसले मगाउनै पर्थ्यो, होइन भने काठमाडौँमा जति पनि मतलब न्युज पेपर छाप्नेलाई न्युज प्रिन्ट पनि पुर्याएको थियो, त्यति बेला किताबहरू पनि छापिन्थ्यो र राम्रो। अब फेरि यो बारा पर्सा राउटरदेखि लिएर तपाईँको चाहिँ नि रूपन्देही कपिल वस्तुका सबै तपाईँको यो परालहरू प्रयोग गरेर कागत बन्थ्यो, र मेटेरियल आफ्नै, कागत आफ्नै, खपत पनि आफ्नै, हुँदा हुँदा केही चाहिने मतलब के भने कागज चाहिने तपाईँको विदेशमा पनि निर्यात हुन्थ्यो। त्यस्तो राम्रो कारखाना बेचे, कसलाई बेचे, एउटा मारवाडीलाई बेचे, न उसले चलाउन सक्यो नचाहिने मतलब के भने कागजको मतलब उत्पादनै भयो। अहिले त हरसिद्धि इँटा तेल कारखाना, हरसिद्धि इँटा तेल कारखानाको 500 रोपनी जमिन थियो जसमा चिन सरकारले आएर चाहिँ बनाइदिया थियो, र टाइल र इँटको आपूर्ति चाहिँ त्यसले पूर्ण रूपले गरेको थियो, र त्योलाई पनि एनबी ग्रुप भन्नेलाई बेचियो। अब एनबी ग्रुपले त्यो 500 रोपनी जमिन पनि तहस नहस गराइसक्यो, कति रुपियाँ लिनुपर्ने, कति रुपियाँ दिनुपर्ने त्यो पनि कसैलाई थाहा छैन, र त्यो पनि समाप्त भयो हेर्नुहोस्। त यसरी चाहिने मतलब के भने ठ्याक्कै बन्द गर्नेमा अर्को नबेचिए पनि बन्द हुने अवस्थाको चाहिने मतलब कारखाना अरू
छ यो चाहिँ बेचेकै हो अब जस्तो तपाईँको चाहिँ के अरे गोर्खा रबड उद्योग गोरखकाली रबड उद्योग है त्यो पनि चिन सरकारले बनाएको त्यो पनि बन्द हुने अवस्थामा पुग्यो र यस्तै बन्द हुने अवस्थामा चाहिँ नि तपाईँको राजनैतिक चाहिँ नि खेलमेल भएर बन्द हुने अवस्थामा के गयो भने जनकपुर चुरो कारखाना गयो जो तपाईँको जनकपुर चुरो कारखानाले हजारौँ बिघा जमिनमा उत्पादन भएको सुर्ती किन्थ्यो नपुगेर चाहिँ भारतबाट पनि ल्याएर किन चुरोट बनाउँथ्यो र त्यहाँ मैले के सुनेको थिएँ भने चुरोट कारखानामा जागिर हुने मान्छे सरकारी चाहिँ मतलब के भनेदेखि अफिसर हुन पनि रुचाउँदैन थियो चुरोट कारखाना त्यति फेसिलिटी थियो र त्यहाँको चाहिँ कर्मचारी त्यति राम्रो तलब भत्ता खान्थे गर्वले भन्थ्यो म चुरोट कारखानाको कर्मचारी हुँ तर अहिले त्यो चुरोट कारखानामा गएर मुख्यमन्त्रीको चाहिँ नि कार्यालय बसेको छ र सयौँ बिघा जमिनहरू अलपत्र परेका छन् आफ्नै सयौँ बिघा जमिन थियो हजारौँ बिघामा चाहिँ कृषकहरूले उत्पादन गर्थे सुर्ती नगदे बाली थियो त्यो पनि बन्द भयो अब चिनी कारखाना हेर्नुहोस् त वीरगञ्ज चिनी कारखाना रसियाले चाहिँ मतलब के भने त्यो यो जनकपुर चुरो कारखाना रुसले हामीलाई सहयोग गरे हो रुस सरकारले सोभियत रुसले र चिनी कारखाना पनि हामीलाई चाहिँ सोभियत रुसले गरेको त्यो चिनी कारखानाको आफ्नै चाहिँ मतलब के भन्नु हजार दुई हजार बिघा जमिन थियो आफ्नै कारखानाको उत्पादन गर्नुको लागि जग्गा अहिले त्यो जग्गा अलपत्र छ मेसिनहरू खत्तम छन् अब त्यहाँ अब तहस नसै भन्नुहोस् न एक किसिमको चिनीमा हामी चाहिँ मतलब के भनेदेखि आत्मनिर्भर जस्तो भइसकेका थियौँ अब अहिले हेर्नुहोस् त हरेक चाहिँ नि चिनी ए एक दुईवटा चिनी कारखाना छ उहो कारखाना तर त्यसको उत्पादनले हामीलाई पुग्यो अहिले ब्राजिलबाट हामीले चिनी मगाउनु परेको छ अब भने कुन अवस्थामा चाहिँ मात्रै हामी गुजिरहेका छौँ जनकपुर चुरो कारखाना तपाईँको चाहिँ नि चिनी कारखाना जस्ता चाहिँ नि मतलब के अरे ती चाहिँ नि राजनैतिक नियुक्तिको कारणले गर्दा समाप्त हो जस्तो साझा पनि समाप्त हो ट्रली बस पनि समाप्त हो कतिवटा नाउने हो नाउ लिएर साध्य पनि छैन हेर्नुहोस् लाज मर्दो कस्तो किसिमको यो सरकार आयो कस्तो किसिमको लोकतन्त्र आएको हो यो हामीले चाहिँ बुझ्न सकेनौँ हेर्नुहोस् अब हेर्नुहोस् अब सञ्चालनमा रहेको चाहिँ मतलब के भने अहिले उद्योगहरूको हालत खराब छ अब किन हालत खराब छ भने राजनीति नियुक्तिको कारणले गर्दा राजनीतिमा बस्ने मान्छेले चाहिँ जहिले पनि मतलब के भने के मन्त्री पार्टीबाट जाने अनि पार्टीलाई पैसा चाहिने अनि त्यसपछि म्यानेजर अथवा सञ्चालन समितिको अध्यक्ष सदस्यहरू आफ्नो राख्ने अनि कति दोहन गर्न सकिन्छ संस्थान उद्योगहरूलाई दोहन गर्ने यो काम चालु छ र अहिले पनि तपाईँको चाहिँ नि भर्खरै यसपालिको रेकर्ड आएको थियो दुग्ध विकास संस्थान अहिले 48 करोड 42 लाख घाटामा छ दुग्ध विकास संस्थान डिडिसी जहाँबाट दुध घिउ र अन्य दुग्ध पदार्थ उत्पादन हुन्थे त्यो चाहिँ नि करिब करिब 48 करोड रुपियाँ घाटामा छ त्यस्तै उदयपुर सिमेन्ट उद्योग 36 करोड 39 लाख घाटामा छ जबकि अरू चाहिँ नि मतलब सिमेन्ट उद्योग फस्टाएका छन् हुँदाहुँदा चिन सरकारले ल्याएको चाहिँ नि मतलब के भने स्थापना गरेको सिमेन्ट कारखाना एकदम सप्रेको छ सिमेन्ट कारखाना तर नेपालको चाहिँ आफ्नो चाहिँ लगानी गरेको उदयपुर सिमेन्ट कारखाना 25 करोडमा घाटामा छ त्यसरी हेटौडा सिमेन्ट उद्योग पनि घाटामा छ ऊ पनि त्यो पनि करिब करिब 25 करोडमा घाटामा छ ओरिएन्टल म्याग्ना साइट भन्ने अर्को एउटा थियो खरिढुङ्गाको अब त्यो पनि तपाईँको चाहिँ 19 करोड घाटामा छ है नेपाल औषधि लिमिटेड भनेको पहिले साबिकमा साई औषधि लिमिटेड भन्ने थियो यहीँ बबरमहलमै थियो त्यो धेरै मतलब के भने 150 भन्दा बढी चाहिँ मतलब के भने यो औषधिहरू उत्पादन गर्थ्यो सिटामोल र यो जुन यो पखाला लाग्नखेरि चाहिँ खाने जीवनजल को त भयङ्कर उत्पादन हुन्थ्यो हुँदाहुँदा भारतमा पनि मतलब के निकास हुन्थ्यो सिटामोल पनि निकास हुन्थ्यो किन नेपालको सिटामोल टपमै थियो भारतीयभन्दा के कारणले कुनै थाहा भएन भारतमा चाहिँ सिटामोल उत्पादन गर्ने प्राइभेट कम्पनीहरू हो नेपालमा चाहिँ साई औषध लिमिटेड सरकारीले उत्पादन गरेर मिसावट हुँदैन थियो
राम्रो चाहिँमा त केवल पदार्थ आउँथ्यो, राम्रो चाहिँ र मेटेरियल आउँथ्यो, जसले गर्दा सिटामोल राम्रो किसिमबाट चाहिँ नि प्रभावकारी रूपमा बेचिन्थ्यो। साँच्चै भने सिटामोल सबैभन्दा सस्तो चाहिँ नि मतलब के भने औषधिमा पर्छ, फेरि नभई नहुने। टाउको दुख्दा नि चाहियो सिटामोल, ज्वरो आउँदा नि सिटामोल चाहियो, जिउ दुख्दा नि चाहियो, जिउ झन् नगर्दा नि चाहियो, त त्यस्तो किसिमको प्यारासिटामोल पनि मतलब के भने एकदम औषधि लिमिटेडले उत्पादन गरेको थियो, र त्यो औषधि लिमिटेड जुन चाहिँ नि छ त्यो पनि घाटामा छ। अब कति घाटामा छ, 15 करोड रुपियाँ घाटामा छ, हेर्नु घर छ बुझ छ अब घाटामा छ, सञ्चालनमा आउन गाह्रो भइरहेछ। अब नेपाल बुटुल धागो उद्योग 3 करोड गरी घाटामा छ, त्यस जडीबुटी उत्पादन प्रशोधन त्यो पनि 2 करोड घाटामा छ, जसको चाहिँ भक्तपुर जाँदा त्यस त्यो ठाउँको नामै जडीबुटी हो, त्यो जडीबुटी प्रशोधन कारखाना हो। अब त्यहाँ चाहिँ तपाईँको एउटा सिन्चो मात्रै बनाएर चाहिँ नि सन्चो मात्रै बनाएर चाहिँ त्यसले आफ्नो पैसा कर्मचारी पालिरहेको छ। यो पनि मतलब के भने जडीबुटी पनि 2 करोड करिब घाटामा छ। खानेपानी संस्थान 54 करोड घाटामा छ। त्यस्तै नेपाल टेलिभिजन 35 करोड घाटामा छ, एनटिभी है यो सिङ्गुलरबाट चल्छ, 35 करोड घाटामा छ। वायु सेवा निगमको त कुरै नगर्नुहोस्, अहिले 65 करोड त घाटामा छ। अब वाइड बडीको चाहिँ नि ऋण करिब तपाईँको चाहिँ नि मतलब के भने 24 अर्ब रुपियाँ लिएकै हो, 24 अर्बमा अहिले 34-35 अर्ब पुग्यो होला, ब्याज पनि तिर्न सकेको छैन। त्यो अब आफै घाटामा 65 करोडमा घाटा छ भने त्यो वाइड बडीको त हिसाबै अहिले आएकै छैन। त्यो वाइड बडीको चाहिँ को कारणले गर्दा अब चुर्लुमा चाहिँ नि डुब्ने अवस्थामा छ वायु सेवा निगम। त त्यो वायु सेवा निगमलाई चाहिँ नि मतलब के भने यहाँका चाहिँ नि मतलब राजनीतिक व्यक्तिले अनेक किसिमका चाहिँ आफ्नो सञ्चालक समितिमा आफ्नो मान्छे गरेर अब अर्को वायु सेवा निगमले खाइदिनेवाला छ, त्यो पनि प्रष्ट छ। अब रेलवे कम्पनीको पनि 19 करोड घाटामा छ। त भन्दाखेरि यसरी चाहिँ तपाईँको चाहिँ जति पनि उद्योगको मैले यत्रो लामो लिस्ट बनाएँ, दर्जनौँ नाउँ लिएँ, सबै घाटै घाटामा छ अनि बन्द छ। अनि त्यसपछि तपाईँको चाहिँ मतलब के ऋण उद्योग जस्तो गरिकन चलिरहेको छ। त अब बेचिएको इन्डस्ट्रीलाई नि मैले भने र बन्द भएको इन्डस्ट्रीको नि कुरा गरेँ, घाटा भएको इन्डस्ट्रीको नि। त्यसको अतिरिक्त राजा महेन्द्रको एउटा भिजन थियो, हरेक क्षेत्रमा औद्योगिक क्षेत्र खोल्नुपर्छ भनेर उपत्यकामा तपाईँको पाटन औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, 3 जिल्लाको 3 औद्योगिक क्षेत्र, त्यसैले पोखरा औद्योगिक क्षेत्र, सबै क्षेत्र चाहिँ मतलब के उहाँ औद्योगिक क्षेत्र खोलेको थियो, राम्रो चलाएको थियो। औद्योगिक क्षेत्र एउटा भयो, त्यसभित्र उद्योगहरू चाहिँ मतलब स्थापना भएको थियो। अहिले कुनै पनि उद्योगहरू राम्रो किसिमले सञ्चालन भएको छैन, बहुत मुस्किलले चाहिँ तपाईँको पाटन औद्योगिक क्षेत्र र बालाजु औद्योगिक क्षेत्र अलिअलि चलिरहेको छ, र लगभग भक्तपुरको औद्योगिक क्षेत्रमा धेरै उद्योगहरू बद्ध भएका छन्। त त्यसरी चाहिँ तपाईँको चाहिँ यो उद्योगहरू चाहिँ यसरी बन्द हुँदै जाँदा अब फाइदा के त, देशले के गर्ने? सम्पूर्ण के अरे युवाहरू खाडी मुलुकमा या तपाईँको चाहिँ मतलब के मलेसियातिर काम खोज्दै जाने, अनि देशमा भएका चाहिँ उद्योगहरू चाहिँ बन्द हुँदै जाने। भनेपछि अब हाम्रो चाहिँ नि मतलब के भने भविष्य के, अनि अझ समृद्ध नेपाल भनेर चाहिँ नि ओलीजी जस्ता चाहिँ नि मतलब के भने राजनैतिक व्यक्तिहरू चिल्लाउनुहुन्छ, कराउनुहुन्छ, कति अर्ब चाहिँ मतलब के भने घाटा छ त्यो थाहा छैन उहाँहरूलाई। यसपालि मात्र पनि 14 खर्ब रुपियाँ उहाँहरूले ऋण लिनुभएको छ। अब त्यो ऋण लिएर कसरी तिर्ने भनेको उहाँलाई थाहा छैन। अब अहिले तपाईँको 14 खर्ब ऋणको ब्याज मात्रै पनि तपाईँको चाहिँ मतलब के भने 2 खर्ब चाहिँ मतलब के ब्याज हामीले बुझाउनुपर्छ, आन्तरिक पनि र बाह्य पनि। अब 2 खर्ब रुपियाँ भए कतिवटा चाहिँ मतलब के भने हाइड्रो पावरको चाहिँ मतलब के ऊ चल्न सक्थ्यो योजना। त भने यसरी चाहिँ नि मतलब के भने देशलाई ठाडै कङ्गाल बनाउने, ठाडै चाहिँ नि मतलब के भने ऋण बोकाउने, अनि चलेका मतलब के भने भएका कुराहरू बन्द गर्दै जाने, अनि घाटा परेका उद्योगलाई चाहिँ नि फेरि अझ चाहिँ नि मतलब के भने नहेर्ने,
त्यो चाहिँ नि मतलब के भने अत्यन्त दुःखदायी कुरा थियो. एउटा मलाई अहिले सम्झना आयो, म लेखक भएको हुनाले त्यो साझा प्रकाशनको डाइरेक्ट मसँग सम्बन्धित छ. साझा प्रकाशन हेर्नुहोस्, अब राजा महेन्द्रले साझा प्रकाशन, साझा यातायात, साझा भण्डार, साझा स्वास्थ्य सेवा भन्ने चारवटा चाहिँ नि साझाको चाहिँ नि तपाईँको युनिट चलाएको थियो. अब लगभग लगभग सबै बन्द भइसक्यो. हेर्नुहोस् अब त्यो त्यसका सेयर होल्डर कहाँ पुगे, तिनीहरूले पाउने हो कि थाहा छैन. बडो मुस्किल मुस्किलले चाहिँ नि साझा यातायात चाहिँ नि ऋणपन गरेर चाहिँ नि नाउन मात्र राखेर साझा चलिरहेको छ. ट्रली बस पुरै बन्द छ हेर्नुहोस् है. साझा भण्डार पुरै पूर्ण रूपले बन्द भइसक्यो. साझा स्वास्थ्य बडो मुस्किलले चलाएको छ. र साझा प्रकाशन पनि अहिले बन्द भएको छ. जबकि साझा प्रकाशनले तपाईँको जनक शिक्षा सामग्रीबाट उत्पादन हुने चिज सम्पूर्ण चाहिँ नि मतलब के नेपालभरि चाहिँ उसले चाहिँ पुर्याउने गर्थ्यो. कति राम्रो काम थियो. अब अहिले जनक शिक्षाले मतलब उत्पादन गरेको पुस्तकले पुग्दैन, विदेशबाट चाहिँ नि हामीले त्योभन्दा डबल चाहिँ नि मतलब के पुस्तकहरू झुकाउनुपर्ने अवस्था आएको छ. भने अब के बाँकी रह्यो भन्नुहोस्, एउटा यस्तो किसिमको एउटा सञ्जाल थियो कि एउटाले काम गर्ने, अर्कोले वितरण गर्ने, अर्को मतलब के अरेमा सेवा पुग्ने, यस्तो किसिमको एउटा सञ्जाल. जस्तो एउटा एक्जाम्पलको लागि मैले किताबकै भने नि, जनक शिक्षा सामग्री केन्द्रले किताब उत्पादन गर्ने भयो, त्यसको वितरण कार्य साझा प्रकाशनले गर्ने भयो, अनि त्यो साझा प्रकाशनले सेवा गरे बापत स्कुल स्कुलमा किताब पुग्ने भयो, अनि मान्छेलाई चाहिँ नि निःशुल्क वा थोरै शुल्कतिर चाहिँ नि विद्यार्थीले पढ्न पाउने. कस्तो राम्रो चेन थियो हेर्नुहोस् त. त्यो चेन सब भदाबुङ्ग भयो. र अहिले चाहिँ तपाईँको साझा प्रकाशनको कुनै कामै छैन. हाम्रै पैसा कति लिनु छ, हामी लेखकको पैसा, त्यो चाहिँ साझा प्रकाशनलाई हामी बेच्न दिन्थ्यौँ, र त्यो बेचे बापत हामीलाई चाहिँ उसले आफ्नो 35% लिएर हामीलाई चाहिँ 35% लिएर हामीलाई 65% दिन्थ्यो. त्यो लाखौँ रुपियाँ मेरो बाँकी छ, मैले अझ पनि मैले लिन सकेको छैन हेर्नुहोस्. त्यसरी सबैतिर चाहिँ नि म त यस्तो घाटा चलाएर यस्तो चाहिँ नि बेहिसाबसँगले देश चलाइरहेको छ. यसमा चाहिँ नि मतलब के भने कसैले पनि बोलेका छैनन्, कसैले हेरेका पनि छैनन्. मेरो दायित्व के हो, मैले के गर्नुपर्छ भन्ने कुराको ज्ञान पनि कसैलाई नहुनु कति दुःख लाग्ने कुरा भन्नुहोस् त. आज चाहिँ तपाईँको देशको अवस्था कहाँ पुग्यो खर्ब. एउटा मान्छे अहिले तपाईँको, मैले अघि नै पनि भने, एउटा मान्छे तपाईँको भरे जन्मिने मान्छेले 80,000 ऋण भार बोकेर जन्मिनुपर्छ. जबकि कुनै पनि नागरिक देशमा जन्मिँदा ऋण भार दिनु मिल्दैन, त्यो त शोषण भइहाल्यो नि. त्यहाँभन्दा ठुलो शोषण के हुन्छ. अनि फेरि मतलब प्रजातन्त्रको दुहाइ दिने, लोकतन्त्रको दुहाइ दिने, अनि देशको चाहिँ जनतालाई चाहिँ ठाडै बेच्ने. ऋण भार दिनु भने त बेच बिक्री गरे हो नि, नागरिकलाई बिक्री गर्न पाइन्छ त. हो, त्यस्तो किसिमको देशमा हामीहरूले बसिरहेका छौँ. अहिले तपाईँको 24 खर्ब रुपियाँ हाम्रो ऋण भार छ. हामीलाई ऋण तिर्न मात्रै चाहिँ तपाईँको चाहिँ ब्याज मात्रै पनि 2 खर्ब रुपियाँ लाग्छ. र हामीले बच्चाले अथवा हामीले हाम्रो पनि शिरमा तपाईँको 80,000 ऋण भार पुगिसक्यो. र अब आउने बच्चाले पनि अथवा चाहिँ जन्मिने देशको नागरिकले पनि 80,000 प्रत्येक व्यक्तिले तिर्नुपर्छ. भने यस्तो किसिम आततायी किसिमबाट देश सञ्चालन गरिरहेको छ, गैर जिम्मेवारी किसिमबाट देश चलाइरहेको छ. हामी नागरिकलाई शोषण गरिरहेको छ, हामी पटक्कै बोल्दैनौँ. हामी किन बोल्दैनौँ त्यो चाहिँ यो हाम्रो नेपालीको कस्तो सहनशीलता, म त छक्क पर्छु. त्यही मतलब एउटा भनौँ न, सहन नसकेर मैले अहिले यति बोल्नुपर्ने अवस्था आएर मैले बोलेँ. र तपाईँहरूले पनि यसलाई चाहिँ नि सब जनजनमा पुर्याइदिनुहोस्. यत्रो घाटा, यत्रो नोक्सान, कुनै पनि उद्योग धन्दा चाहिँ तपाईँको चाहिँ मतलब चल्न सकेको छैन. अब कृषि सामग्री संस्थान भन्ने संस्था चल्थ्यो हेर्नुहोस्, अब त्यो चल्दैन. खाद्य संस्थान भन्ने संस्था थियो, त्यो राम्रो किसिमले चलिरहेको छैन. नेसनल ट्रेडिङ भन्ने चाहिँ व्यापारिक संस्था थियो, त्यो कोल्याप्स नै भयो. कति कुरा गरौँ, जति मतलब के कुरा गरेर यो हृदयले थाम्नै सक्दैन हेर्नुहोस्. त्यसैले सबै चिजमा मतलब के भने सन्तोष लिने ठाउँ छैन.
अहिलेको प्रजातन्त्र भने त्यस्तै रहेछ लोकतन्त्र भनेको, र तपाईँहरूले उठ्नुपर्छ, तपाईँहरूले बोल्नुपर्छ, र यो हाम्रो जिम्मेवारी पनि हो, सरकारले गर्छ भनेर बस्नु चाहिँ पटक्कै हुँदै हुँदैन, र हामीले चाहिँ यसलाई चाहिँ नि काम गर्नै पर्छ, हामीले चाहिँ यसलाई बोल्नै पर्छ, हामीले यसको विरोध जनाउनै पर्छ, र फ्रन्टमा आएर पनि यसलाई विरोध जनाउनु पर्छ भन्ने चाहिँ मेरो यहाँहरूलाई आग्रह हो। यत्रो घाटा भइरहेको छ, यत्रो चाहिँ नोक्सान भइरहेछ, यतिको चाहिँ नि मतलब इन्डस्ट्रीहरू बिकिरहेछ, त्यसैले त मान्छे हेर्नुहोस् हाम्रो एयरपोर्टमा गएर हेर्नुहोस् त प्रत्येक दिन 4,000-5,000 मान्छे चाहिँ तपाईँको विदेशी रहिया छन्, विदेश गइरहेका छन्। अब साँच्ची भनौँ पाहाडतिर युवाहरू पाउनुहुन्न खेतीको लागि, मधेसतिरको नै युवाहरू खेतीको लागि पाउनुहुन्न, त यस्तो अवस्था जर्जर चाहिँ भइसक्यो देश, तैपनि कसैलाई पनि यो चाहिँ देशलाई सम्हालौँ, यहाँ इन्डस्ट्रियलाइज गरौँ भन्ने चाहिँ छैन। त्यस कारणले यो चाहिँ बडो दुःखपूर्ण तरिकाले मैले नाली बेलीसहित तपाईँहरूलाई बोलेँ, र यसलाई तपाईँहरूले बढी से बढी जनतामा गएर जानकारी दिनुहोला, यो सरकारको भ्रष्टतालाई चाहिँ खुलेर विरोध गर्नुहोला, र सरकारकोमा बस्ने व्यक्तिहरू सबै भ्रष्ट भएको कारणले गर्दा यो अवस्था सिर्जना भयो, यसलाई कसरी चाहिँ नि मतलब निवारण गर्ने भन्ने कुरा बडो चिन्ताको विषय भएको छ। र मैले लामो समयदेखि चाहिँ लामो चाहिँ फेरिस्ता मैले बताएँ, अब समयले पनि मलाई बिदा दिएको छ, र कालो सूर्य कार्यक्रमलाई हेर्दै जानुहोस्, र तपाईँहरूले यसमा धेरै कुरा चाहिँ जान्नुहुन्छ, बुझ्नुहुन्छ, र यसलाई चाहिँ मतलब के अरे राष्ट्रहितको लागि प्रयोग गर्न सक्नुहुन्छ भन्ने पनि म अन्तमा भन्दै कालो सूर्य कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्कार। कालो सूर्य भरत जङ्गमका साथ अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यतिथिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौ मात्र अर्थरोजगार.com। तपाईँले हामीलाई www.arthrozgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।